ओके त हामी यसलाई हामी यो भन्न सक्छौँ यो सर्कल हो। त सर्कलमा के हुन्छ यो रिम जस्तो जो घुमेको छ यो गोलो लाइन, यो लाइन जो गइरहेको छ यो लाइन, यसलाई हामी के भन्छौँ सर्कमफेरेन्स भन्छ। यसलाई हामी के भन्छ सर्कमफेरेन्स। किनभने यो लाइन जो हो त्यो सर्कमफेरेन्स जस्तो हो। यो सर्कमफेरेन्सलाई एउटा टच गरेर एक आपसमा राउन्ड भएर एउटा फिगर बनेको छ जसको हामी नाम दियो स्फेयर। र स्फेयरमा यदि हामी सेन्टर भइहाल्यो भने त्यसलाई हामी के भन्न सक्छौँ यो सर्कल हो। सर्कल यदि हो भने सेन्टरदेखि सर्कमफेरेन्स पोइन्टसम्मको डिस्टेन्स अलवेज के हुन्छ इक्वल हुन्छ। यहाँदेखि यहाँ पनि आउँछ, यहाँदेखि यहाँ पनि आउँछ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, जति पनि सेन्टरदेखि सर्कमफेरेन्समा टच भएको लाइन हो त्यो सब के हुन्छ इक्वल हुन्छ। मलाई म यो 5 cm छ भने यो पनि के हुन्छ 5 cm, यो पनि के हुन्छ 5 cm। त यसकै नाम दिएको छ त्यो हो रेडियस। अब कोही डिफिनेसन सोध्छ कि व्हाट इज रेडियस, त हामी यो भन्न सक्छौँ द डिस्टेन्स बिट्विन सेन्टर टू सर्कमफेरेन्स अफ द सर्कल इज नोन एज रेडियस। मतलब जो सेन्टरदेखि सर्कमफेरेन्ससम्मको डिस्टेन्स कभर गर्छ, सेन्टरदेखि सर्कमफेरेन्सको डिस्टेन्स जो हामीलाई कभर गर्छ त्यो लाइनलाई हामी भन्छौँ रेडियस। तब रेडियसलाई हामी इङ्ग्लिसमा डिफाइन गर्दा हामी के लेख्छौँ कि द डिस्टेन्स बिट्विन सेन्टर टू सर्कमफेरेन्स लाइन इन अ सर्कल इज नोन एज रेडियस। र रेडियस योमा के हुन्छ अल इक्वल हुन्छ, यो के हुन्छ अल इक्वल हुन्छ। ओके अब हामीले नेक्स्टमा यो त रेडियसको बारेमा हामी बुझ्यो। सर्कल भनेको एउटा स्फेरिकली फिगर हो जो कि स्फेयरको सेपमा हुन्छ। जब त्यसमा हामी सेन्टर पोइन्ट फिक्स हुन्छ भने त्यसलाई हामी के भन्छौँ सर्कल भन्यो। सर्कलमा रेडियसको बारेमा बुझ्यो हामी। अब हामी हेर्छौँ कि के बुझ्नुपर्छ यो च्याप्टरमा। ओके सबैमा हामी सेन्टर पोइन्ट हाल्छौँ ओ ओ ओ। हामी 0 देखि लिएर हिरोसम्मको हामी कुरा बुझ्न गइरहेछौँ सर्कललाई। वास्तवमा सर्कलमा के पढ्नुपर्छ भन्ने कुरा। ओके अब मानौँ कि एक सर्कमफेरेन्सबाट यदि अर्को सर्कमफेरेन्समा टच भयो, एक सर्कमफेरेन्सबाट म यहाँ ए दियो यसलाई हामी बी दियो नेम, ए सर्कमफेरेन्सबाट बी हामी एउटा पोइन्ट हो त्योसम्म टच भयो त यो भनेको लाइनलाई हामीले कट भन्न सक्छौँ। किनभने कट लाइन भनेको त्यो लाइन हो जो एक सर्कमफेरेन्सबाट अपोजिट सर्कमफेरेन्समा टच हुन्छ, त्यो लाइनलाई हामी के भन्छौँ कट भन्छौँ। त यहाँदेखि सेन्टर बिना टच गरेको सर्कलमा जति पनि लाइन हुन्छ, सेन्टर न टच गरिकन सर्कलमा जति पनि लाइन हुन्छ त्यो सब लाइनलाई हामी के भन्छौँ कट लाइन भन्छौँ। माने कि यहाँबाट यहाँ भयो, यहाँ भयो, यहाँ भयो, यहाँ भयो, मतलब कुनै यस्तो लाइन छैन जो कि सेन्टरलाई टच गरेको छ। त्यो सबै लाइनले के हुन्छ कट हुन्छ। अब कटको बारेमा हामी बुझ्यौँ कि एक सर्कमफेरेन्सबाट फेरि अर्को सर्कमफेरेन्समा टच हुनु पर्यो। ओके त्यही लाइन सर्कमफेरेन्सबाट अर्को सर्कमफेरेन्समा टच त गरियो तर यहाँ टच गरिदियो सेन्टरमा। हेरो यो भन्दा अगाडि यदि सेन्टर नदियो भए जस्ट यो के हुन्थ्यो एउटा कट हुन्थ्यो। जब यसले सेन्टर टच गरिदियो त्यसकै नाम भइहाल्छ डायमिटर। र डायमिटरमा के हुन्छ त डायमिटरलाई हामी डिफाइन गर्यो भने डायमिटर जो त लङ्गेस्ट कट, डायमिटर एक प्रकारको कटै हो जो कि सबभन्दा लङ्गेस्ट हुन्छ। र त्यो कहाँबाट पास भएर गएको हुन्छ सेन्टरबाट, त्यसलाई हामी के भन्छौँ हेरो यहाँबाट हुनसक्छ यहाँ पनि आउँछ यसरी, यो पनि टच गर्यो केमा सेन्टरमा, जति पनि हामी कोर्न सक्छौँ त सबैले के हो डायमिटर हो। डायमिटरको डिस्टेन्स यदि यो म भन्यो 10 cm छ भने यो पनि के हुन्छ 10 cm, यो पनि के हुन्छ 10 cm। मतलब जस्तै रेडियस यदि सर्कलमा इक्वल भयो भने डायमिटर पनि सर्कलमा के हुन्छ इक्वलै हुन्छ। हेरौँ कटको हामी डिफिनेसन के गर्न सक्छौँ कि कट भनेको त्यो लाइन हो, कट इज ए दोज लाइन व्हिच टच वन सर्कमफेरेन्स टु अपोजिट सर्कमफेरेन्स। यो इक्जाममा एससीमा 1 मार्कमा सोध्न सक्छ। कोही भन्छ व्हाट इज डायमिटर, त डायमिटर इज वान अफ द कट व्हिच पासेस थ्रु सेन्टर अफ सर्कल। यदि त्यो लाइन जो कि सर्कलको कट हो त्यो लाइन यदि सेन्टरबाट पास भएर जान्छ त्यसलाई हामी के भन्छौँ डायमिटर। ओके अब यति कुरा बुझिसकेपछि यो त हामी जेनरल नलेज थियो जो कि हामी सर्कलमा 9 मा 8 मा पढ्यौँ। अब हामीले यो च्याप्टरमा पढ्ने कुरा अब पढ्छौँ, च्याप्टर इन्ड भइहाल्छ।
ओके, यो च्याप्टरमा पढ्नु के पर्छ? फोकस पोइन्ट हामी त्यसलाई भन्छौँ। हेर्नु, अहिले म जो लेख्यो फोकस पोइन्ट, यदि यो कुरा यो च्याप्टरमा बुझ्यो, च्याप्टर यति इन्ड भइहाल्छ। च्याप्टरमा केही दम हुँदैन। यो त हाम्रो जेनरल नलेज थियो, जो कि हामीले 7मा पनि पढेको थियो, 8मा पनि पढ्यो कि डायमिटर, रेडियस र कट कसलाई भन्छ। तर अब हामीलाई फोकस पोइन्ट भनेको क्लास 10 को जे कुरा रिक्वायरमेन्ट भनिरहेको छ क्वेसनले, त्यो कुरा हामी के गरिन्छौँ। त अब यहाँबाट हामी स्टार्टिङ गर्छौँ। ओके, अब सबभन्दा पहिला हामीले पढ्नुपर्छ आर्क कसलाई भन्छ। एकदम बिबिआई टर्म हो। यो कुरा बुझ्यो त लगभग च्याप्टर हामी बुझ्छौँ। आर्क भएपछि अर्को टपिक पढ्नुपर्छ सर्कमफेरेन्स एङ्गल, र त्यसपछि पढ्नुपर्छ सेन्ट्रल एङ्गल। यति कुरा यदि तिमीले बुझ्यो भने यो टपिकमा कतै यस्तो कन्फ्युजन आउँदैन जो कि हामीबाट सोल्भ हुँदैन। सबभन्दा पहिला हामी आर्कको बारेमा बुझ्छौँ। आर्क कसलाई भन्छ? नम्बर 1 पोइन्ट हो आर्क। आर्क हामी कसलाई भन्न सक्छौँ? सिम्पली यदि हामी गयो भने आर्क हामी कसलाई भन्छौँ? व्हाट इज आर्क? व्हाट इज आर्क? या व्हाट इज आर्क? हामी सानैदेखि पढेको छौँ सर्कल, त आर्क कसलाई भन्छ? गलत गलत गलत। आर्क हामी त्यसलाई भन्दैनौँ। आर्क भनेको पार्ट अफ सर्कमफेरेन्स लाइन हो। आर्क भनेको पार्ट अफ के हो? सर्कमफेरेन्स भनेको जस्तै यो सर्कल हो, त यो रिम जस्तो गोलो घुमेजलाई हामी के भनेको छ? सर्कमफेरेन्स हो। यो अहिले के हो? म भन्छु कि यहाँबाट यसलाई म कट गर्छु। कट गरिदियो भनेको यहाँबाट यसलाई चक्कुले कटियो, यसरी तल झारिदियो। म यहाँको पोइन्ट दिन्छु ए, यहाँको म दिन्छु बी। त अहिले जो हामी स्टार्टिङमा भन्यो कि आर्क भनेको के थियो? त पार्ट अफ सर्कमफेरेन्स। पार्ट अफ माने कि यहाँ म ए दियो, यहाँ म बी दियो, बजेलाई म कट गरियो। यसको पार्ट के हुन्छ? एउटा यस्तो भएर आउँछ, यो ए भयो र यो बी भयो। एउटा यसरी कटिहाल्छ। यो तलको पार्ट हामी यसलाई ए भन्छौँ, यो पनि बी नै हुन्छ। हेरौँ त, यहाँबाट म दुईवटा छुट्याइदियो पार्ट। यो माथिको भाग हो र यो तलको भाग हो। त आखिर पार्ट कसको हो? सर्कमफेरेन्सको। किनभने यो सबै के थियो? यसले सर्कमफेरेन्स थियो। त सर्कमफेरेन्सको पार्टलाई हामी टुक्रायो, त्यहाँ हामी 50वटा टुक्रा गर्नु। यो छैन कि दुईवटा मात्रै गरियो। म जस्ट यसले बुझाउनको लागि दुईवटा मात्रै गरेको छु। हुन त म 1000वटा पहिला पार्ट गर्न सक्छु। त सबैको नाम के हुन्छ? त आर्क हुन्छ। अब सवाल यो सर हामी यो दुईवटा आर्क जो छुट्यायो, त्यो आर्कलाई हामी के भन्छौँ? जो लङ्गेस्ट आर्क हुन्छ, जो ठुलो आर्क हुन्छ, त्यसलाई हामी भन्छौँ मेजर आर्क। त्यसलाई हामी के भन्छौँ? मेजर आर्क। जो लङ्गेस्ट आर्क हुन्छ। कोही सोध्छ इक्जाममा, सोध्छ व्हाट इज मेजर आर्क? द लङ्गेस्ट आर्क इज नोन एज मेजर आर्क। जो सानो हुन्छ आर्क, त्यसलाई हामी के भन्छौँ? माइनर आर्क। सानो आर्कलाई माइनर आर्क र ठुलो आर्कलाई मेजर आर्क। तर आर्क भनेको के हो? पार्ट अफ सर्कमफेरेन्स। एकदम जरुरी छ। यो च्याप्टरमा 90% एप्लाई हुन्छ कुरा, 90%। त्यही भएर यसलाई हामी एकदम कन्फिडेन्टको साथ हामी बुझ्छौँ कि आर्क हामी कसलाई भन्छ र आर्क कसरी हामीले चिन्न सक्छौँ, फाइन्ड आउट गर्न सक्छौँ। तर यो कुनै कुनै सोधिन्छ कि फाइन्ड द मेजर आर्क एन्ड माइनर आर्क। 1 मार्कमा फिगर कोरिदिन्छ, भन्छ कि माइनर आर्क कुन हो र मेजर आर्क कुन हो। कोही चाहिँ यस्तो सोध्न सक्छ, मान्यो कि यो एउटा सर्कल हो, ल एउटा आर्क यसरी बनाइदिएको छ। ल अब भन्छ हुज इज माइनर आर्क एन्ड हुज इज द मेजर आर्क। त हामी के भन्छ यसलाई कि एसिबी इज द मेजर आर्क किन यो ठुलो भयो, एन्ड एबी इज द माइनर आर्क किन यो सानो छ। त यो 1 मार्कमा मात्रै सोध्छ, जो कि विद्यार्थी लेख्न सक्दैन। धेरै विद्यार्थीलाई एसीमा के हुन्छ, एकै मार्क क्वेसन सोल्भ गर्न गाह्रो भइरहेको हुन्छ सिम्पली केसमा, किनभने डाइरेक्ट त्यहाँ एन्सर दिनुपर्छ, त्यहाँ क्यालकुलेसन त गर्नु पर्दैन हैन। अब हामीलाई यो कुरा बुझ्यो कि मेजर आर्क र माइनर आर्क कसलाई भन्छ।
ओके। अब त्यसपछि हामीले पढ्नुपर्छ सेन्ट्रल एङ्गल र सर्कमफेरेन्स एङ्गलको बारेमा। के एकदम गर्छ, त्यो पनि हामी हेर्छौँ। आर्क भनेको यहाँ माथिमा एबी छ, माथिमा क्याप जस्तो जो हुन्छ त्यसलाई हामी के भन्छौँ? एबी आर्क। बीसीडीमा पनि क्याप जस्तो छ, त्यसलाई हामी के भन्छौँ? बीसीडी आर्क। क्याप जस्तो टोपी पिनाएको हुन्छ कुनै पनि अल्फाबेटिक टर्ममा, त्यसलाई हामी आर्कसँग रिप्रेजेन्ट गर्छौँ। त्यसले यो एबी आर्क हो, यो बीसीडी आर्क हो। ठिक छ। अब हामीलाई बुझ्छौँ कि अब सेन्ट्रल एङ्गल कसलाई भन्छौँ हामी, र सेन्ट्रल एङ्गल कहाँ हुन्छ? एङ्गल त सबलाई थाहा छ। ल सेन्टर एङ्गल त हामीले थाहा छ कि सर्कलमा सेन्टर त होला, यहाँबाट यहाँ ओ छ, म यहाँबाट यहाँ जान्छु र यहाँबाट यहाँ जान्छु, म यहाँ ए भन्यो र यो बी हो। ठिक छ, यो के हो? ए बी ओ। त एङ्गल यसले कहाँ बन्छ? एङ्गल यसले यो फिगरमा कहाँ बन्छ? यहाँ बन्छ, यो बिचमा। त यो कहाँ टच भएको छ यो लाइन? त सेन्टरमा। त यसकै नाम हामी दिन्छौँ, त यसलाई भन्छ हामी सेन्टर एङ्गल। जुन एङ्गल सेन्टरमा टच गरेर बनेको हुन्छ त्यस्तो एङ्गल हामी के भन्छौँ? सेन्ट्रल एङ्गल। क्लियर छ? अहिले त हामी कोही भन्दैछ कि यो सेन्टर एङ्गल हो। ठिक छ। यस्तै फिगरमा अर्को फिगर कोरिदियो भनेदेखि यो फिगर, ठिक छ, र यहाँ म भन्छु ओ छ, यो के हो? हाम्रो ओ हो। र म यहाँबाट भन्छु कि यहाँ टच भएको छ ए बी सी, ए सी बी। अहिले यो लाइनलाई म के भनेको थियो? सर्कमफेरेन्स। जब यहाँ टच गरेर बनाइदियो एङ्गल त हामी यसलाई के भन्छौँ? सर्कमफेरेन्स एङ्गल। जब यो सेन्टरमा टच गरेर बन्यो एङ्गल त हामी सेन्टर एङ्गल भन्यो। त यो सर्कमफेरेन्समा टच भएको छ त्यसलाई हामी के भन्छौँ? सर्कमफेरेन्स एङ्गल। हेरौ, यसलाई बुकमा, यो एङ्गललाई बुकमा इन्स्क्राइब्ड एङ्गल पनि भन्छ है। यो सर्कमफेरेन्स एङ्गललाई हामी बुकमा रिप्रेजेन्ट गरेर पढ्छौँ भने त्यहाँ इन्स्क्राइब्ड एङ्गल भनेको हुन्छ। त इन्स्क्राइब्ड एङ्गल र के हुन्छ? सर्कमफेरेन्स एङ्गल एउटैलाई भन्छ। त्यसलाई हामी अर्को भाषामा इन्स्क्राइब्ड एङ्गल भन्न सक्छौँ। क्लियर छ? हेरौ, यहाँ हामी के पढ्यौँ अहिले? यो सेन्ट्रल एङ्गल हो, यो सर्कमफेरेन्स एङ्गल हो। क्लियर छ? सेन्ट्रल एङ्गल, यो टपिकमा सेन्ट्रल एङ्गल र सर्कमफेरेन्स एङ्गलले सब कुरालाई क्लियर गरिदिन्छ। यो च्याप्टर इन्ड भइहाल्छ यतैबाट। जब हामी कसको बारेमा बुझ्छौँ? सेन्ट्रल एङ्गलको बारेमा र सर्कमफेरेन्स एङ्गलको बारेमा। अब हामीलाई यसको बारेमा बुझिसकेपछि हामीले सबैले कपी गरिहाल्ने कसलाई भन्छ सेन्ट्रल एङ्गल र कसलाई भन्छ हामी सर्कमफेरेन्स एङ्गल। ओके, कोभिड फटाफट ओके। अब हामीले सेन्ट्रल एङ्गलको बारेमा सर्कमफेरेन्स एङ्गलको बारेमा बुझ्यो। यो हामीले किन यति म भिभिआई टर्ममा राखेको छु कि यसलाई फोकस पोइन्ट भनिदिएको छु? कारण छ किन यही दुईटा कुरा बुझिसकेपछि च्याप्टर इन्दै हुन्छ यतैबाट। किनभने यहाँ रिलेसन हेराउनु पर्छ हामीलाई कि यो सेन्ट्रल एङ्गलको र सर्कमफेरेन्स एङ्गलको एक आपसमा रिलेसन के छ। यो टपिकमा हामीलाई पढ्नुपर्ने पोइन्ट अब आउँछ कि व्हाट इज द रिलेसन बिट्विन सेन्ट्रल एङ्गल एन्ड सर्कमफेरेन्स एङ्गल बट स्ट्यान्डिङ अन द सेम आर्क। तर त्यो स्ट्यान्डिङ केमा हुनु पर्यो? सेम आर्कमा। त के कुरा आयो? सेन्ट्रल एङ्गल आएको थियो, सर्कमफेरेन्स एङ्गल आयो र आर्क पनि मिक्स भइहाल्यो। त्यही भएर म फोकस पोइन्टमा आर्कको बारेमा बुझाएको थियो, सेन्ट्रल एङ्गलको बारेमा बुझायो र सर्कमफेरेन्स एङ्गलको बारेमा बुझायो। अब हेर्छौँ कि व्हाट इज द रिलेसन बिट्विन सेन्ट्रल एङ्गल एन्ड सर्कमफेरेन्स एङ्गल। क्लियर छ? ओके, सबभन्दा पहिले म यहाँबाट अब देखिरहेको छु। यो कुरा मात्रै माइन्डमा सेटअप गर्ने कि सेन्ट्रल एङ्गलको ओपोजिट आर्क, यो एङ्गलको आर्क कहाँ छ? यो अहिले म लेख्छु एङ्गल मार्कर निकाल।
ओके, अब यो जो सेन्ट्रल एंगल छ यसको रिलेसन आर्कसँग के हुन्छ र यो सर्कमफेरेन्स एंगलको आर्कसँग के रिलेसन हुन्छ, यो दुईटा कुरा बुझ्यो भने हामी सर्कलको थ्योरम एकदम इजिली 3 स्टेपमा जति पनि थ्योरम छ सर्कलको म 3 स्टेपमा क्लियर गरिदिन्छु। बट अहिले यो पोइन्ट बुझ्नुपर्छ है कि वास्तवमा सेन्ट्रल एंगल र यसको अपोजिट आर्कसँग के रिलेसन छ। व्हाट इज द रिलेसन बिट्विन सेन्ट्रल एंगल एन्ड इट्स अपोजिट आर्क। यो सेन्ट्रल एंगल हो, यसको अपोजिट आर्क कहाँ छ त यो एंगल जो बनेको छ त यो पोइन्ट र यो पोइन्ट टच भएको छ सर्कमफेरेन्समा त यसको आर्क त यो भयो, यो एंगल में ए भन्यो त्यसले ए एंगल को जो आर्क छ त्यो के हो, एबी हो। त सेन्ट्रल एंगल एंगल एओबी इक्वल्स टू यो पनि जो स्ट्यान्डिङ छ यहाँदेखि यहाँसम्म त यो एंगल को आर्क त यो हो, यसले हो कि होइन। त एंगल एसीबी को आर्कसँग के रिलेसन छ हामी यो कुरा एकदम जरुरी छ बुझ्दै। त सेन्ट्रल एंगल को अपोजिट आर्क जो रिलेसन हुन्छ त्यो एक आपसमा बराबर हुन्छ, यही पोइन्ट क्लियर हुनु पर्यो। सेन्ट्रल एंगल को अपोजिट आर्कसँग रिलेसन के हुन्छ, इक्वल हुन्छ। त त्यही भएर यहाँ लेखेको हुन्छ बराबर, यहाँ डिग्री। यो डिग्री लेख्नु कारण के हो किन एंगल जो मेजर हुन्छ त्यो डिग्रीमा हुन्छ, साइड हुन्छ मेजर सिएम र मिटरमा। त्यही भएर एओबी को रिलेसन के हुन्छ आर्कसँग, एबी आर्कसँग इक्वल टू मा रिलेसन हुन्छ, बराबर हुन्छ। यो कुरा बुझ्नुपर्छ। सेन्ट्रल एंगल को अपोजिट आर्क को रिलेसन के हुन्छ, एक आपसमा बराबर हुन्छ, इक्वल हुन्छ। सिमिलर यो सर्कमफेरेन्स एंगल हो, यसलाई हामी इन्स्क्राइब्ड एंगल पनि भन्न सक्छौँ। त इन्स्क्राइब्ड एंगल को अपोजिट आर्कसँग डाइरेक्ट रिलेसन हुन्छ भनेको होइन, यो त सेन्ट्रल एंगल डाइरेक्ट भयो। यहाँ के हुन्छ हाफसँग हुन्छ, यहाँ हामीले जो डिग्री 1/2 ए बी आर्क। आखिर यो त कुन एंगल थियो, सर्कमफेरेन्स एंगल थियो, त्यही भएर यसको अपोजिट आर्क को रिलेसन हाफ भयो। यो एंगल के थियो, सेन्ट्रल एंगल को अपोजिट आर्क के हुन्छ, इक्वल हुन्छ। तिमी यहाँ नोट गर्न सक्छौ रिलेसन बिट्विन सेंट्रल एंगल एंड इट्स अपोजिट आर्क को जो रिलेसन हुन्छ त्यो के हुन्छ, रिलेसन बिट्विन सेंट्रल एंगल एंड इट्स अपोजिट आर्क को रिलेसन एक आपसमा के हुन्छ, इक्वल हुन्छ। हामी जो तो यहाँ त्यही भएर यहाँ लेखियो कि सेंट्रल एंगल है ना, रिलेसन बिट्विन सेंट्रल एंगल एंड इट्स अपोजिट आर्क आर इक्वल। अर्कोमा के छ, यो सर्कमफेरेन्स एंगल हो। तो सर्कमफेरेन्स एंगल को रिलेसन के छ, एकदमै भिभिया छ। यो क्वेशनमा यो कुरा बुझियो च्याप्टरमा, च्याप्टर इन्ट। म किन लेख्यो फोकस पोइन्ट, कारण यही छ। अब रिलेसन बिट्विन यो सर्कमफेरेन्स एंगल पनि हुन्छ र इन्स्क्राइब्ड एंगल पनि हामी भन्न सक्छौँ। सर्कमफेरेन्स एंगल एंड इट्स अपोजिट आर्क को रिलेसन के हुन्छ, आर्क रिलेसन आर हाफ। हेलो, रिलेसन बिट्विन सर्कमफेरेन्स एंगल एंड इट्स अपोजिट आर्क आर हाफ इच अदर। ठीक छ। अब सेंट्रल एंगल थियो तो इक्वल भयो आर्क, तो म लेख्यो यहाँ एंगल एओबी बराबर एबी आर्क भयो। र यो सर्कमफेरेन्स एंगल थियो त्यसको अपोजिट आर्क के भइहाल्यो, हाफ भइहाल्यो। ओके, ओके कपी इट, भिडियोलाई पोस्ट गरेर कपी गरिदिनु होला यदि यो कन्फ्युजन छ भने। अब हामी हेर्छौँ कि यसको क्वेशन कुन तरिकाले सोधेको हुन्छ इक्जाममा या बुकैमा, कसरी हामी यसको रिलेसन हेराउने। ओके ल, अब हामी जान्छौँ केमा, त रिलेसन। यो तैँले के थियो हाम्रो, रिलेसन बिट्विन सेन्ट्रल एंगल को इट्स अपोजिट आर्क थियो र सर्कमफेरेन्स एंगल। अब हामी पढ्छौँ व्हाट इज द रिलेसन बिट्विन सेंट्रल एंगल एंड circumference angle on standing same arc।
हेरौँ, सबभन्दा पहिले त हामी योभन्दा अघिको जो टपिकमा पढेको थियो एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरमा, त्यहाँ म के भनेको थियो कि बेस सेम हुनु पर्यो। त्यहाँ के सेम हुनु पर्यो? बेस सेम र बिट्विन लाइन प्यारलेल हुनु पर्यो। सिमिलरली सर्कलमा जब रिलेसन म देखाउँछु सेन्ट्रल एङ्गल र सर्कमफरेन्स एङ्गलको, त आर्क सेम हुनु पर्यो। जबसम्म आर्क सेम हुँदैन स्ट्यान्डिङ एङ्गल तबसम्म हामी प्रोपर्टी एप्लाई गर्न सक्दैनौँ। प्रोपर्टिज एप्लाई गर्नको लागि के हुनु पर्यो? आर्क सेम हुनु पर्यो। अब हेर कसरी सेम होला, कसरी सेम हुन्छ है। मानौ कि यो एउटा सर्कल हो, देख्न त खाएर यति एट्र्याक्टिभ लागेन है, तर सर्कल हो। मानौ कि म यहाँ सेन्ट्रल दियो ओ, ठिक छ। अब यहाँबाट म यहाँ एउटा एङ्गल यहाँ गरियो र यही आर्कमा अर्को एङ्गल यहाँ गरियो। हेरौँ त, अहिले म ए बी सीमा एबीसीमा दुईटा एङ्गल स्ट्यान्डिङ छ। यसले यो एबी आर्कमा कतिवटा एङ्गल स्ट्यान्डिङ छ? दुईटा। हेरौँ त, एउटा यो एङ्गल भयो, एउटा यो एङ्गल छ। दुवैको आर्क के छ? सेम छ त। एसीबीमा पनि कहाँ स्ट्यान्डिङ छ? एबी आर्कमा। र एओसी कहाँ स्ट्यान्डिङ छ? एबी आर्कमा। मतलब हामीलाई यसको एङ्गलको रिलेसन के हुन्छ त? म भनेको थियो कि सेन्ट्रल एङ्गलको अपोजिट आर्कसँग बराबर हुन्छ, सर्कमफेरेन्स एङ्गलको अपोजिट आर्क के हुन्छ? हाफ हुन्छ। मतलब यहाँ यदि म 60 डिग्री भन्यो भने यसको डबल भइहाल्छ। यहाँ कति? 120 डिग्री। क्लियर होस्? या सर्टकट टेक्निकले याद गर्यो भने यति बुझ्ने हो कि सर्कमफरेन्स एङ्गल सेन्ट्रल एङ्गलको जहिले पनि के हुन्छ? हाफ हुन्छ। हामी जो आर्कको रिलेसन हेऱ्यो त सर्कमफरेन्स एङ्गल हाफ थियो र सेन्ट्रल एङ्गल बराबर थियो। त यो सेन्ट्रल एङ्गल अलवेज के हुन्छ? ट्वाइस हुन्छ, दुई गुणा हुन्छ। न त कम न त बढी, ठ्याक्कै दुई गुणा हुन्छ। कसको? सर्कमफरेन्स एङ्गलको। क्वेसनमा यस्तो सोध्छ, यहाँ छ, यहाँ छ, यहाँ ओ छ भनिदिन्छ, यहाँ ए छ, यहाँ 180 डिग्री छ। एबिसी त 100 न भन 150 डिग्री छ। ल अब तिमीले यहाँ के लेख्छौ? वाट इज द भ्यालु अफ ए? त तिमी के भन्छौ? त जब ए छ र यो 50, तिमी ए बराबर 1/2 एङ्गल एओबी, त 1/2 भइहाल्छ 150, 75 डिग्री। किनभने यो एङ्गलको हाफ हुन्छ कुन एङ्गल? त अहिले ए बराबर कति डिग्री भइहाल्यो? यो 150 छ भने यो कति भइहाल्छ? 75 डिग्री। हुन यस्तो पनि सक्छ है, हुन यस्तो पनि सक्छ कि कुनै बेला यो दिइहाल्छ यहाँ यसरी, तर आर्क के हुनु पर्यो? सेम हुनु पर्यो। माने कि यहाँ 20 डिग्री छ, यहाँ यक्स छ। अब फाइन द भ्यालु अफ यक्स, त हामी भनिदिन्छौँ यहाँ 20 छ भने यहाँ कति हुनु पर्यो? 40, दुई गुणा हुन्छ नि। किन म भन्यो कि रिलेसन बिट्विन सेन्ट्रल एङ्गल र सर्कमफरेन्स एङ्गल भन्छ भने सेन्ट्रल एङ्गल दुई गुणा हुन्छ। कसको? सर्कमफरेन्स एङ्गलको। तर आर्क जो हुनु पर्यो बाबु, त्यो के हुनु पर्यो? सेम हुनु पर्यो। त्यो के हुनु पर्यो? सेम। त यहाँ पनि यो एङ्गलको पनि आर्क यो नै हो र यो एङ्गलको पनि आर्क कहाँ छ? यो नै हो। त्यही भएर मैले एक्स बराबर के लेख्छु? 2 × 20 त 40 डिग्री। यो त हामी उतै बुझ्यौँ सेन्ट्रलले भन्दा बढी हुनु पर्यो। कुरा समझमा आयो गाएन? क्लियर छ? ल अब हामी अर्को नेक्स्टमा जान्छौँ। कहाँ त्यो कि यसको प्रुफ कसरी हामी गर्ने? यो त हामीले नर्मली होइन, हामी नर्मली पढ्यो कि यसको हाफ हुन्छ, सर्कमफरेन्स एङ्गलको सेन्ट्रल एङ्गल के हुन्छ? ट्वाइस हुन्छ। अब यसलाई म प्रुफमा उतार्छु। केमा उतार्छु? प्रुफमा कि यो हुन्छ कसरी। इक्जाममा सोध्छ क्वेसन नम्बर 16। क्वेसन नम्बर 16 मा सर्कलको 3टा थ्योरम मध्ये 4टा थ्योरम मध्ये एउटा कुनै न कुनै थ्योरम जो 4 मार्क हुन्छ त्यो सोध्छ। या यो सर्कलको सोधेन भने त्यो 24 नम्बरमा गएर सोध्छ भने एरिया अफ ट्रायंगल एन्ड प्यारालेलोग्रामको क्वेसन सोध्छ थ्योरम जो कि 16 नम्बरमा हुन्छ। या त सर्कलको थ्योरम सोध्न सक्छ या त प्यारालेलोग्रामको, तर दुईटा मध्ये कुनै न कुनै एउटाको थ्योरम कम्पलसरी सोध्छ। क्लियर छ? ओके रो। अब हामी यसलाई कि रिलेसन बिट्विन सेन्ट्रल एङ्गल एन्ड सर्कमफरेन्स एङ्गल स्ट्यान्डिङ द सेम मार्क थियो, त के भयो रिलेसन? सेन्ट्रल एङ्गल के भयो? ट्वाइस भयो। कसको? सर्कमफरेन्स एङ्गलको। त अब यो प्रुफ गर्न हामी गइरहेको छौँ। भिडियोलाई पज गर। कुरा अब
ओके अब थ्योरम फर्स्टले के भन्न खोज्यो अहिले भर्खर हामी पढ्यो कि सेन्ट्रल एङ्गल र सर्कमफरेन्स एङ्गलको रिलेसन के थियो त हाफ थियो। अब प्रुफ गर्न यसरी मात्र यो क्वेसन तिमीले मात्रै लेखेको हुन्छ कि प्रुफ ड्याट प्रमाणित गर्नुहोस्। प्रुफ ड्याट भनेको प्रमाणित गर्नुहोस् कि सर्कमफरेन्स एङ्गल इज हाफ। इट मिन्स सर्कमफरेन्स एङ्गल जो हुन्छ त्यो हाफ हुन्छ कुन एङ्गलको सेन्ट्रल एङ्गलको व्हेन स्ट्यान्डिङ अन द सेम आर्क। स्ट्यान्डिङ द सेम आर्क हुनै पर्यो अनि मात्रै हामी यो भन्न सक्छौँ कि यो आर्कको र यो एङ्गलको एक आपसमा रिलेसन छ। यो फर्स्ट थ्योरम हो। ओके हामीलाई यति क्वेसन दिएपछि हामीले आफै फिगर कोर्नुपर्छ र आफै त्यसलाई हामी प्रुफ पनि गर्नुपर्छ। ओके त पहिला सबैलाई हामी एउटा फिगर कोर्छौँ। फिगर कोरियो त्योमा क्वेसनले भनेको छ गिभेनमा हामी लेख्छौँ आफ्नै जे हामी गिभेन दिएको हुन्छ त पहिला सबभन्दा पहिला म एउटा सेन्टर कोरिदियो ओ, त्यहाँबाट यहाँको एउटा एङ्गल म बनाउँछु र अर्को यहाँबाट यहाँको एङ्गल बनाउँछु। यहाँ म ए दियो बी सी। अहिले मलाई भनेको चाहिँ एउटा सर्कमफरेन्स एङ्गल हुनु पर्यो र अर्को के हुनुपर्छ सेन्ट्रल एङ्गल। त यो एङ्गल भनेको र यो एङ्गल दुईटा एङ्गल हो। त्यो सर्कमफरेन्स एङ्गल यो कुन हो सेन्टर एङ्गल। त हामी यहाँ गिभेन लेख्छौँ कि ओ के हो ओ इज द सेन्टर अफ सर्कल। क्लियर छ जे कुरा देखिरहेको छ। अब म यो एङ्गललाई के भनेको छु कि सेन्टर एङ्गल हो। एङ्गल एओबी एन्ड एङ्गल एसिबी आर के हो सेन्टर एङ्गल एन्ड सर्कमफेरेन्स एङ्गल। सर्कमफेरेन्स एङ्गल स्ट्यान्डिङ कहाँ छ स्ट्यान्डिङ अन आर्कको नाम हो एबी आर्क। त हामी लेख्छौँ एबी आर्क। मतलब यो गिभेन थियो हाम्रो क्वेसनमा हामी लेख्यो किनभने यो एङ्गल सेन्टर एङ्गल हो यो सर्कमफरेन्स एङ्गल स्ट्यान्डिङ एबी आर्कमा छ। ठिक छ। ओके अब हामीले सबैले बुझ्नु जरुरी छ हैन। हामीले बुझिसकेपछि हामी कपी गर्न पनि सक्छौँ त्यसलाई सार्न पनि सक्छौँ। पहिला मेन टार्गेट हो बुझ्ने। ओके अब हेर्ने हो भने अब यहाँ कन्स्ट्रक्सन म गर्दिनँ। हालाकि कन्स्ट्रक्सनबाट पनि हिसाब बन्छ तर म सर्टकट म भन्यो कि 3वटा स्टेपबाट प्रुफ गर्नु छ मलाई त म 3वटा स्टेपबाट प्रुफ गर्छु। ओके सबैलाई बोल्यो अब यति कुरा गिभेन फर्स्टमा लेख्ने प्रुफ गर्ने तरिकै हो। पहिला गिभेन तब टु प्रुफ। त टु प्रुफमा अहिले क्वेसनले के भनेको छ कि सर्कमफरेन्स एङ्गल हाफ हुन्छ सेन्टर एङ्गलको। त सर्कमफरेन्स एङ्गलको नाम हो एसिबी। त एङ्गल एसिबी हाफ हुन्छ त 1/2 कसको त सेन्टर एङ्गलको। त सेन्टर एङ्गल नाम हो एओबी। धेरै स्टुडेन्टलाई यही लेख्न आइरहेको हुँदैन त्यसलाई सिक्नुपर्छ बुझ्नुपर्छ। ओके यति कुरा बुझिसकेपछि हामी अब लेख्छौँ यहाँ प्रुफ। हेरौँ प्रुफ भनेको के हुन्छ बाबुहरू प्रुफ भनेको हुन्छ प्रमाणित गर्नु। माने कि हामी कसैलाई गुनेगार साबित गर्नु छ भने जबसम्म हामी त्यसलाई एभिडेन्स दिँदैन तबसम्म त्यो प्रमाणित हुँदैन कि चोर हो होइन। चोरलाई प्रुफ गर्न हामी कहिले चोर हो कानुन मान्छ मान्दैन। कानुनलाई भन्नुपर्छ कि 12 बजे राति आयो मेरो पसलमा ढुक्यो त्यहाँबाट यो सामान चोरायो मेरोसँग सिसी फुटेज छ अनि थाहा हुन्छ हो वास्तवमा यो गुनेगार हो अनि सजाय मिल्छ। त यही म्याथ हो जहाँ तहाँ प्रुफै हो। हर कुराको प्रुफ हुन्छ। त्यहाँ प्रुफ दिनुपर्छ कि कसरी कि यो सेन्ट्रल एङ्गल र सर्कमफरेन्स एङ्गल हाफ हुन्छ त्यो कुरा प्रुफ गर्न गइरहेको छु। त लेख्ने बाई स्टेटमेन्ट यहाँ हामी लेख्छौँ रिजन। ओके यहाँ टेबल कोर्ने बाई युजिङ पेन्सिल बडा एट्र्याक्टिभ कोर्ने कि जो चेक गर्ने बेला आउँछ सीमा त्यो पनि तिम्रो माथि फिदा भइहालोस् र तिमीलाई ठ्याक्क मारिदिइहाल्यो 100 होइन। यस यन ओके हरेक कुरा सिस्टममा लेख्ने अनि राम्रो मार्क आउँछ। स्टेटमेन्ट रिजन। अब म पहिला 1 नम्बरको जो पोइन्ट लिन्छु त म जे पनि लिन सक्छु तर म लिन्छु के सेन्ट्रल एङ्गल पहिला हुन तिमी यो पनि लिन सक्छौ म सेन्ट्रल पहिला लिन्छु। त सेन्ट्रल एङ्गलको नाम के हो एङ्गल एओबी। ध्यान दिने एओबी जो छ इक्वल्स टु डिग्री हुन्छ। म आर्कको रिलेसन भन्छु किनभने भनेको छु कि सेन्ट्रल एङ्गलको अपोजिट आर्कको रिलेसन के हुन्छ इक्वल हुन्छ। सेन्ट्रल एङ्गलको अपोजिट आर्कसँग के हुन्छ रिलेसन इक्वल हुन्छ। त म लेख्छु एङ्गल एओबी इक्वल टु डिग्री एबी कुन आर्कमा स्ट्यान्डिङ छ
एबिआर। त्यही भएर म यहाँ के लेख्यो एबिआर। क्लियर छ? यहाँ रिजनमा म दिन्छु रिलेसन बिट्विन, सिम्पल रिजन, रिलेसन बिट्विन सेन्टर एंगल एंड इट्स अपोजिट आर्क, सर्ट एंड कट रिजन। ओके, नंबर 2 मा अब हामीले सेन्ट्रल एंगल र अर्को कुन एंगल मागेको छ? सर्कमफेरेन्स एंगल। त सर्कमफेरेन्स एंगलको नाम हो एसीबी। त म यहाँ के लेख्छु? एंगल एसीबी इक्वल टू यो एबीसी कुन आर्कमा स्ट्यान्डिङ छ? त यो एंगल पनि यही आर्कमा स्ट्यान्डिङ देखिरहेको छु म। यो एंगल कहाँ स्ट्यान्डिङ छ? यही आर्क भने। तर सर्कमफेरेन्स एंगलको अपोजिट आर्कको रिलेसन के छ आपसमा? हाफ हुन्छ। त हाफ हुन्छ भने म यहाँ डिग्री दिन्छु 1/2 ए या बी आर्क है। यहाँ डिग्री दिनु कारण के हो? किन यो एंगल हो र यो साइड हो, त्यही भएर हामीले यहाँ डिग्री दिइरहेको छु। नंबर 2 मा रिलेसन बिट्विन के भन्छ? रिलेसन बिट्विन सर्कमफेरेन्स एंगल एंड इट्स अपोजिट आर्क। केही समस्या छैन, केही प्रब्लम आएन हामीले कतै, किनभने सेन्टर एंगल थियो त अपोजिट आर्क बराबर भयो, सर्कमफेरेन्स एंगल थियो त अपोजिट आर्क के भइहाल्यो? हाफ भयो। हामीले प्रुभ गर्नु छ यहाँ एंगलमा। हेरौ, यो हामीले त एंगल अगाडि आउनै पर्यो एसीबी। त म यहाँ लेख्छु एसीबी को एसी बी। अब म के भन्छु कि भाइ ए बराबर जो छ के बराबर? ए बराबर पी छ र के बराबर पी छ। ए बराबर पी छ त के बराबर पी छ। त म भन्न सक्छु ए बराबर के हुन्छ? किन दुवैको आरएच पी छ। म यसको ठाउँमा यो पी को ठाउँमा के गरिदियो? ए को ठाउँमा पी लेखिदियो, किन पी थियो त पी बराबर के थियो? त सिमिलरली यो इक्वल टू यो 1/2 को 1/2 ए एबी आर्क यहाँ पनि छ, यहाँ पनि छ। त एबी आर्क को ठाउँमा के छ? त के म यसको ठाउँमा रिप्लेस गरी यो लेख्न सक्छु? मलाई कहाँ पर्छ? प्रुफमा त्यही मागिरहेछ। त म एबी आर्कलाई रिमुभ गरेर एबी आर्क को ठाउँमा के छ? त म यहाँ यसको ठाउँमा रिप्लेस गरेर एंगल एओबी लेखिदियो, किनभने यहाँ एबी को ठाउँमा एंगल एओबी छ। त रिलेसनमा यहाँ रिजनमा के दिन्छु? फ्रम स्टेटमेन्ट फर्स्ट कहाँबाट आयो? सेकेन्डबाट। फर्स्ट सेकेन्डबाट मात्र यो कुरा दिमाग राख्ने। अब यहाँ डिग्री कहाँ उडिहाल्यो र दुवै एंगल भइहाल्यो। त डिग्री कुन काम अब? त त्यही भएर यही त हाम्रो प्रुफ थियो, भइहाल्यो प्रुफ कि हामीले पहिला के गर्यो? एबी आर्कमा रिप्लेस गर्यो एंगल यो। त यो सेन्ट्रल एंगलको आर्क देखायो, सर्कमफेरेन्स एंगलको आर्क देखायो र यो एबी आर्कको ठाउँमा हामी रिप्लेस गरिदियो एंगल। प्रुफ भिडियो पोस्ट गर। ओके, अब नेक्स्टमा हेरौँ। ओके, अब यो भिडियोमा हामीले थ्योरम फर्स्टको बारेमा चर्चा गरियो, कसरी प्रुभ हुन्छ, सर्कलको कन्डिसन पनि बुझाइदियो कि हामी कसरी त्यो सर्कललाई फर्स्ट थ्योरममा हामी भन्न सक्छौँ यो सेन्ट्रल एंगल र सर्कमफेरेन्स एंगल हाफ थियो। अब हामी आजको लागि यो भिडियोमा यति नै। अब नेक्स्ट भिडियो जो हाम्रो हुन्छ त्यो थ्योरम 2 हुन्छ कि रिलेसन बिट्विन सर्कमफेरेन्स एंगल र अर्को त्यही सर्कमफेरेन्स एंगल सेम बेसमा स्ट्यान्डिङ भयो भने त्यसको रिलेसन के होला। त आजको लागि यो भिडियोमा यति नै। थ्याङ्क यू।